Galaxy News Hour live. मुलुक संघीय प्रणालीमा प्रवेश गरेपछि दोस्रो पटक मङ्सिर 4 गते प्रतिनिधि र प्रदेश सभाको निर्वाचन हुँदैछ। आसन्न निर्वाचनले प्रत्यक्ष र समानुपातिक गरी प्रतिनिधि सभाका लागि 275 र 7वटा प्रदेशमा 550 सदस्यहरू चयन गर्नेछ। आइतबार हुने निर्वाचनबाट विजयी हुनेहरूबाटै सङ्घ र प्रदेशमा नयाँ सरकारहरू बन्नेछन्। निर्वाचन आयोगको तालिका बमोजिम 48 घण्टाको मौन अवधिमा हामी छौँ। यो अवधिमा दल र उम्मेद्वारका प्रचार प्रसारका गतिविधि बन्द छन्। निर्वाचन आयोग र अरू सरकारवाला निकाय निर्वाचनको अन्तिम तयारीमा जुटेका छन्। मतदातालाई भने यो समयमा सोच्ने र सरसल्लाह गर्ने फुर्सद छ। बितेका 5 वर्ष संविधान कार्यान्वयन तथा संघीय प्रणालीलाई सबल बनाउने केही प्रयास नभएका होइनन्, तर ती पर्याप्त भएनन्। परिणामस्वरूप आज कतिपयले यो प्रणालीलाई सबल र सफल बनाउने भन्दा पनि यसको खारेजीकै मुद्दा समेत उठाउन थालेका छन्। तर बुझ्नुपर्ने कुरा के हो भने व्यवस्थालाई जीवन्त र प्रभावकारी बनाउने भनेकै नेतृत्वले हो। चुनाव तयारी र प्रचारकै बेला समेत प्रदेश सभाको निर्वाचनले महत्त्व नपाएको आवाज सुनियो र त्यसै खाले दृश्य पनि देखिए। प्रदेश सभाका उम्मेद्वारहरूका एजेन्डाबारे नै पर्याप्त बहस भएन। तर अब हामी निर्वाचन सम्मुख छौँ। मतदाताहरू अमूल्य मतदानका लागि उत्सुक छन्, तर चुनिएर आउने नेतृत्वले मनन गर्नै पर्ने विषय हो। 5 वर्ष हामीले कहाँ कमजोरी गर्यौं, हुनुपर्ने काम र भएका कामबीच कहाँ तालमेल मिलेन। निर्वाचनपछि यसमाथि घनीभूत बहस हुनैपर्छ। व्यवस्था बलियो भए मात्र हाम्रो अवस्था फेरिनेछ। हामीले चाहेको समृद्धि र विकासको लक्ष्य प्राप्त हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। पर्सि हुने चुनावका लागि 22,000 भन्दा बढी मतदान केन्द्र तयार। भोट हाल्ने तरिका बारे भने मतदातामा अझै अन्यल। प्रमुख चुनावी मुद्दा बनेको लिपुलेक, कालापानी र लिम्पियाधुराका नागरिक यसपटक पनि मतदानबाट वञ्चित। नागरिकता वितरण नहुँदा नामावली सङ्कलन नै नभएको आयोगको तर्क। चलको ब्याज दरको असर अटो व्यवसायमा। भन्सार जाँचपाँच गर्न नसक्दा 2600 भन्दा बढी सवारी साधन नाकामै, 100 भन्दा बढी सोरुम बन्द। उत्तर कोरियाद्वारा अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार। अमेरिकासम्म मार हान्न सक्ने क्षेप्यास्त्र। जापानी टापु होक्काइदो नजिकै खसेको जापानको दाबी। र युएईसँगको 3 खेलको 1 दिवसीय श्रृङ्खला नेपालले जित्यो। निर्णायक खेलमा 6 विकेटले विजयी। आसिफ शेख र ज्ञानेन्द्र मल्लको अर्धशतक। लोकतन्त्रमा आवधिक निर्वाचन अनिवार्य मानिन्छ। निर्वाचन मतदाताका लागि यस्तो अवसर हो जहाँ उनीहरूले आफूलाई मन परेका उम्मेद्वारलाई भोट दिन पाउँछन्। शासन सत्ता सञ्चालनका लागि कस्ता व्यक्ति चुन्ने यो निर्णय गर्ने अधिकार मतदाताको हो। उनीहरूले चुन्ने प्रतिनिधिले कानुन मात्र बनाउँदैनन्, 7 प्रदेश र केन्द्रमा गरी 8वटा सरकार पनि बनाउनेछन्, जसका कारण मङ्सिर 4 को प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई निकै महत्त्वका साथ हेरिएको छ। संघीयता कार्यान्वयनमा आएपछि हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो चुनाव अन्तर्गत अहिले मौन अवधि चलिरहेको छ। मौन अवधिमा कुनै पनि माध्यमबाट प्रचार प्रसार गर्न पाइँदैन। विगतका निर्वाचनमा मौन अवधिको समयमा पनि अनेक गतिविधि हुने गरेका थिए। तर यसपालि आचार संहिता उल्लङ्घनदेखि झडपका घटना मौन अवधिमा देखिएका छैनन्। सहर र गाउँ निकै शान्त देखिएका छन्। म दैनन्दिनमा दिनै यो निर्वाचनको पद्धति परिमार्जित भएको, विकसित भएको, व्यवस्थित हुँदै गएको म पाइरहेको छु। यो सुन्ने समयमा पनि के हुन्छ भनेदेखि प्राय ग्रुप बनाएर घुम्ने गर्ने उम्मेदवारहरूले गर्छन्, तर त्यस्तो कहीँ कतै केही देखिएन। ज्यादै राम्रो देखिएको छ। लोकतान्त्रिक शासन प्रणालीको एउटा सुन्दर पक्ष हो निर्वाचन।
अनि स्वच्छता निर्वाचनको अनिवार्य शर्त हो। यस्ता निर्वाचन स्वतन्त्र र निष्पक्ष हुन नसके निर्वाचनप्रति त विश्वास रहँदैन नै, सरकार पनि सफल हुँदैन। तर मतदातामा बढेको चेतना र सुरक्षा निकायको कार्यकौशलताका कारण निर्वाचन सफलताका साथ सम्पन्न भइरहेका छन्। प्रजातान्त्रिक अभ्यास निकै परिपक्व हुँदै गएको देखिएको छ। प्रजातन्त्रको अभ्यासको बाटोमा हामी हिँड्न थालिसकेपछि हामी सबैमा केही म्याच्युरिटी आएको छ। व्यवस्थापनमा चाहिँ बढी चाहिँ दक्षता वृद्धि भएको छ। राजनीतिक दलहरूले पनि आफूलाई चाहिँ त्यस अनुसारको बाटोमा हिँडाउनुपर्छ भनेर एउटा त्यो बाटोमा हिँड्न थाले जस्तो देखिन्छ। मतदाताहरूमा पनि अब एउटा त्यो त्यस किसिमको जागरण आएको छ र कर्मचारीहरूमा कन्फिडेन्स। आवधिक चुनाव सत्ता परिवर्तनको एउटा प्रक्रिया हो। यहाँबाट चुनिएर आउनेहरू प्रधानमन्त्री र मुख्यमन्त्री चुनिन्छन्। कानुन बनाउने जिम्मेवारी पनि मतदाताले चुन्ने जनप्रतिनिधिकै हो। त्यसैले चुनावमा जनताका आशा अपेक्षा जोडिएको छ। मङ्सिर 4 को निर्वाचनपछि यहाँ चुनेर आउने 275 जना अनि प्रदेशमा 550 जना मात्र आवधिक निर्वाचनको एउटा प्रक्रिया होइन, अर्थात् आवधिक निर्वाचन चुन्ने र चुनिने प्रक्रियामा मात्र सीमित छैन र यसलाई यत्तिकैमा सीमित राख्नु पनि हुँदैन। आवधिक निर्वाचनको आफ्नो छुट्टै महत्त्व छ। आवधिक रूपमा हुने चुनावलाई राजनीतिक दल र तिनका कार्यकर्ताले सत्तामा पुग्ने भर्याङ र लाभ लिने अवसरका रूपमा लिँदै आएका छन्। तर भुइँ मान्छेका लागि भने चुनाव समृद्धि र विकासको आशाको त्यान्द्रोका रूपमा रहँदै आएको छ। त्यसैले उनीहरू अनेकौं कष्ट सहेर मतदानका लागि 100 किलोमिटरको यात्रा नाप्ने गर्छन्। कामको सिलसिलामा विभिन्न शहरमा बस्दै आएका मतदाता अहिले गाउँ फर्किरहेको दृश्यले त्यसैलाई दर्शाउँछ। 2 दिनमा 1.25 लाख भन्दा बढीले उपत्यका छाडेका छन्। ट्राफिक प्रहरीका अनुसार शुक्रबार उपत्यका छाड्नेको संख्या झनै बढेको छ। यो कानुनले बाँधेको होइन, यो संविधानले बाँधेको, राजनीतिक दलहरूले बाँधेको यो एउटा महत्त्वपूर्ण उस हो, राज्यको जिम्मेवारी पनि हो। एउटा जिम्मेवार नागरिकको कर्तव्य पुरा गर्न यहाँ जाँदै हुनुहुन्छ। त्यसैको लागि म जाँदैछु। कस्तो लागिरहेछ? एउटा निर्वाचनले एउटा घर जाने बाटो पनि बनाइदिएको छ, खुसी हुने माध्यम पनि, परिवर्तनको हुटुटी पनि होला यहाँहरूमा होइन, केही नयाँ होला भन्ने खुसी छ होला नि त? निश्चय नै। अब यो उसले निर्वाचनले चाहिँ राम्रो परिणाम ल्याएर अलिकति देशलाई निकास दिन्छ भन्ने चाहिँ आश गरेको छ। विकास ल्याउँछु भन्छन्, अब जिटिसी ल्याउँछु भन्छन्, अब आश देखाउँछन् नि त होइन। अब हामीले अब एउटा नेता त चुन्नै परेन। आशा अपेक्षा त भइ नै हाल्छ नि। परिवर्तनको लागि आशा अपेक्षा राख्ने हो। अब भोलि आउने निर्वाचन जितेर गएको नेताहरूले देश विकास गरून् भन्ने चाहनु छ। दलहरूसँग अनि नेताहरूसँग तपाईँ हाम्रा धेरै असन्तुष्टि होलान्, गुनासा होलान्, तर राजनीतिलाई सङ्लो बनाउने अनि राजनीतिज्ञहरूलाई सुधार्ने पनि तपाईँ हामीले नै हो। यो आवधिक निर्वाचन अनि यस्ता चुनावहरू तिनै राजनीतिज्ञलाई सुधार्ने अनि राजनीतिलाई सुधार्ने सुनौलो अवसर हो। त्यसैले यो निर्वाचनमा आफ्नो मतको अधिकतम प्रयोग गर्दै, अधिकतम सदुपयोग गर्दै यो चुनावलाई उत्सवको रूपमा लियौँ र लोकतान्त्रिक शासन प्रणालीको एउटा सुन्दर पक्ष यो निर्वाचनलाई उल्लासमय बनाऊ। क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। मङ्सिर 4 गते हुने निर्वाचनमा मतदाता 1,79,00,000 भन्दा बढी छन्, तर ती सबै भोट खसाउने विधिबारे जानकार भने छैनन्। निर्वाचन आयोगले 50 करोड रुपैयाँ खर्च गरेर मतदाता शिक्षा सञ्चालन गर्यो। उसले भौतिक रूपमा भन्दा डिजिटल माध्यममा जोड दियो, जसलाई मतदाता शिक्षा चाहिने हो उनीहरू डिजिटल माध्यमको पहुँचमै छैनन्। त्यही कारण मतदाता शिक्षा प्रभावकारी देखिएको छैन। निर्वाचन आयोगले मतदान अघिका सम्पूर्ण प्रक्रिया पूरा भइसकेको भनेको छ। उसले देशभर 2,47,000 कर्मचारी खटाएर 22,000 भन्दा बढी मतदान केन्द्र निर्माण गरी मतदातालाई परिचय पत्र बाँड्न सुरु गरेको छ। तर सबै मतदाता भोट कसरी हाल्ने र कतिवटा मतपत्रमा स्वस्तिक छाप लगाउने भन्ने बारेमा जानकार छैनन्। यसअघिका निर्वाचनमा भएको बदर मत संख्याले नै यसको पुष्टि गर्छ। जबकि आयोग अघिल्लो पटकको निर्वाचनमा विभिन्न भाषामा प्रचार सामग्री बनाई मतदाताको घर दैलोमा पुगेको थियो। तर यसपटक आयोगले घर दैलोलाई प्राथमिकता दिएन, डिजिटल माध्यम आयोगको प्राथमिकतामा पर्यो।
त्यसको असर दूर दराजमा रहेका लेखपढ गर्न नजान्ने र इन्टरनेटको पहुँचमा नरहेका मतदातामा परेको छ। भोट हाल्ने आफ्नो भिडियो छाप लगाएर हाल्ने। कसरी मतपत्र कस्तो हुन्छ केही थाहा छ हजुरलाई? के सिकाउन आयो? थाहा छैन, अब के सिकाउन। अब यति हामीलाई चासो पनि छैन। अब हामी आफ्नो काम लाग्ने गरी चासो गरिहाल्छौँ। किन चासो भएन त? चुनाव नजिक आइसक्यो। कामहरू यसैका पछाडि लागो हामी। उनलाई त कहीँ केही यताउति गर्नु छ, देशलाई बिगार्ने बा सपार्ने के उनको हातमा छ। हाम्रो किसिम खेतीपाती लाउँछौँ, दाजुभाइ इष्टमित्रसँग सम्बन्ध राख्छौँ। हाम्रो धेरै त्यसको के मतलब छ? मतदाता शिक्षाका लागि आयोगले फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जाल प्रयोगका साथै विभिन्न किसिमका भिडियो सामग्री बनायो। तर आयोगले उत्पादन गरेका भिडियो भोट हाल्ने तरिका सिकाउनु पर्ने खालको तब्कामा पुग्दै पुगेन। जुन ठाउँमा बिजुली छैन, जोसँग स्मार्टफोन छैन, उनीहरूका लागि आयोगका प्रचार सामग्री एकादेशका कथा जस्ता भए। आउँदैन, किनभने हामीलाई यसरी हाल्नुपर्छ भन्ने र पनि सिकाउन पनि आएको छैनन् र पहिलोचोटि अब हाल्न गइरहेको छौँ। अनि त्यही भएर अब के गरी हाल्नु, कसरी हाल्नु हामीलाई थाहा छैन। अब सिकाएको भए त जानिन्थ्यो होला यसरी हाल्नुपर्ने भनेर। अनि त्यो सिकाउनलाई नै आएको छैन कारणले हामीलाई चाहिँ हाल्न आउँदैन। के कारणले गर्दाखेरि चाहिँ भोट त्यस्तै कहिले हालेको थिएन, अब त्यही भएर भोट हाल्न आउँदैन। सिकाउनलाई कोही आउने भएन, अनि त्यसैले म भोट हाल्न चाहिँ आउँदैन। त्यसो त मतदातालाई भोट हाल्ने तरिका सिकाउने काम राजनीतिक दल र उम्मेद्वारको पनि हो। तर उनीहरू तरिका सिकाउने भन्दा आफ्नो निर्वाचन चिन्हको प्रचार गर्नमै सीमित भए। हिमालदेखि तराईसम्मका खास गरी अनपढ मतदाता मत खसाल्ने 2 दिन अघिसम्म पनि कसरी मतदान गर्ने भन्ने रणभुल्लमै छन्। अछामबाट तारामान खड्का र मोरङबाट राजु पौडेलका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा मतदाताले 4वटा मतपत्रमा मतदान गर्नुपर्नेछ। प्रत्यक्ष र समानुपातिक तर्फ अलग अलग मतपत्रको व्यवस्था गरिएको छ। स्वस्तिक छाप लगाएपछि मतपत्र अलग अलग मतपेटिकामा खसाउनु पर्नेछ। यस विषयमा आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले विस्तृत जानकारी दिएका छन्। मतदान केन्द्रमा गइसकेपछि यहाँहरू सबैभन्दा पहिला यहाँलाई पहिलो मतपत्र प्रदान गरिन्छ। उक्त मतपत्र प्रतिनिधि सभा सदस्यको लागि उम्मेदवारको लागि दिइने मतपत्र हो, जुन चाहिँ सेतोमा रातो मसीले छापेको रातो रङको मतपत्र हुन्छ, जुन तपाईँहरूलाई म देखाउन चाहन्छु। यस्तो रङको चाहिँ मतपत्र यहाँलाई पहिलो सुरुमा दिइन्छ। यो आफूले प्रतिनिधि सभामा आफूलाई मन परेको कुनै उम्मेदवारको एक निर्वाचन चिन्हमा स्वस्तिक छाप लगाएर, एउटा मात्र स्वस्तिक छाप लगाएर मतदान गर्नुपर्दछ र 1 नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ। त्यसपछि यहाँलाई प्रतिनिधि सभातर्फकै समानुपातिक निर्वाचन प्रणालीतर्फको दोस्रो मतपत्र दिइन्छ, जुन यस्तो रङको हुन्छ। सेतोमा कालो मसीले छापेको मतपत्र हुन्छ र यो राजनीतिक दललाई दिने, आफूलाई मन परेको कुनै एक राजनीतिक दलको निर्वाचन चिन्हमा एक स्वस्तिक छाप लगाएर मतदान गर्न सकिन्छ र मत सङ्केत गरिसकेपछि यहाँहरूले 2 नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ। अब त्यसपछि यहाँहरूलाई तेस्रो मतपत्र दिइन्छ, जुन चाहिँ प्रदेश सभाको उम्मेदवारको लागि चाहिँ हो। आफूलाई मनपर्ने कुनै एक उम्मेदवारको निर्वाचन चिन्हमा एक स्वस्तिक छाप लगाएर यहाँले मतदान गर्न सक्नुहुन्छ र यहाँले मत सङ्केत गरिसकेपछि यो तेस्रो मतपत्र 3 नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ र अन्तिममा यहाँहरूलाई प्रदेश सभातर्फको राजनीतिक दललाई दिने मतपत्र प्राप्त हुन्छ, जुन चाहिँ अहिलेको जस्तै सेतो कागजमा कालो मसीले छापिएको हुन्छ र यो प्रदेश सभामा प्रतिस्पर्धा गर्ने कुनै एक राजनीतिक दललाई यो समानुपातिक निर्वाचन प्रणालीतर्फको प्रदेश सभाको लागि कुनै एक राजनीतिक दलको निर्वाचन चिन्हमा एक स्वस्तिक छाप लगाएर अनि यहाँहरूले 4 नम्बर लेखिएको मतपेटिकामा खसाल्नु पर्दछ र यसरी तपाईँहरूले प्रतिनिधि सभाको लागि 2वटा छुट्टा छुट्टै मतपत्रमा र प्रदेश सभाको लागि 2वटा छुट्टा छुट्टै मतपत्रमा मतदान गरिसकेपछि यहाँहरूले
मतदान कार्य राम्रोसँग गरेको ठहरिनेछ। अब केही न्युज संक्षेपमा। निर्वाचनमा ढुक्क भएर मतदान गर्न गृह मन्त्रालयले मतदातालाई आग्रह गरेको छ। हिंसात्मक गतिविधिमा संलग्न जो कोहीमाथि कडा निगरानी राखिएको उल्लेख गर्दै मन्त्रालयले स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन हुने विश्वास दिलाएको छ। मन्त्रालयद्वारा आज आयोजित पत्रकार सम्मेलनमा गृह सचिव विनोद प्रकाश सिंहले कर्मचारी, मतदाता र मतपत्रको सुरक्षामा खतरा पुर्याउने व्यक्ति, दल, समूह र सङ्गठनमाथि कडा निगरानी राखिएको जानकारी दिए। उनले केही दिन यता केही हिंसात्मक गतिविधि देखिए पनि त्यस्तो गतिविधिमा संलग्न व्यक्ति, समूह र सङ्गठनप्रति शून्य सहनशीलता अपनाइएको बताए। मन्त्रालयका अनुसार निर्वाचनको सुरक्षामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरी गरी 2,98,500 जनशक्ति परिचालन गरिएको छ। प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको मिति नजिकिएसँगै निर्वाचन विरोधी गतिविधि गर्ने 180 जना पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार कार्तिक 1 गतेदेखि आजसम्म 1 महिनाको अवधिमा निर्वाचन लक्षित अवांछित गतिविधि गर्ने विभिन्न पार्टी तथा समूह 180 नेता कार्यकर्ता पक्राउ गरेका हुन्। पक्राउ पर्नेमा सबैभन्दा बढी काठमाडौँबाट 45 जना छन्। आजै मात्र उपत्यकाका 3 ठाउँमा शंकास्पद वस्तु फेला परेका छन्। निर्वाचनको मिति नजिकिएसँगै सुरक्षा सतर्कता बढाइएको बेला ललितपुरको जावलाखेल, काठमाडौँको हाडीगाउँ र बुढानीकण्ठमा शंकास्पद वस्तु फेला परेका हुन्। हालसम्म निर्वाचन आयोगले निर्धारण गरेका 22,227 मतदान केन्द्रमध्ये 3,065 वटालाई अति संवेदनशीलको सूचीमा राखिएको छ। यस्तै 4,478 स्थल संवेदनशील र बाँकी सामान्य मतदान केन्द्रको रूपमा मापन गरिएको छ। निर्वाचन सुरक्षाका लागि देशभर 3 लाखको हाराहारीमा नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी तैनात छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको सुरक्षाबारे प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले प्रधान सेनापति प्रभुराम शर्मासँग छलफल गरेका छन्। प्रमुख निर्वाचन आयुक्त थपलियाले प्रधान सेनापति शर्मालाई आज आयोगमा बोलाएर निर्वाचन सुरक्षाका लागि नेपाली सेनाले गर्दै आएको काम कारबाहीबारे चासो राखेका हुन्। प्रधान सेनापति शर्माले निर्वाचनको सुरक्षा चुस्त रहेको र निर्वाचन सुरक्षित वातावरणमा सम्पन्न गराउन सेनाका तर्फबाट खेल्नुपर्ने भूमिका निर्वाह गर्न तयार रहेको स्पष्ट पारे। प्रमुख आयुक्त थपलियाले मतपत्र छपाई, ढुवानी, निर्वाचन सामग्रीको जाँच तथा प्याकेजिङ कार्यमा सेनाले महत्त्वपूर्ण सहयोग गरेको बताए। छलफलमा निर्वाचन आयुक्तहरू ईश्वरी प्रसाद पौड्याल, रामप्रसाद भण्डारी र सगुन शमशेर जबरा पनि उपस्थित थिए। अब घर दैलोमा ग्यालेक्सी सम्बन्धी प्रसङ्ग स्मृति मल्लबाट। कृषि र पर्यटनमा प्रचुर सम्भावना रहेको चितवनमा आयात निरुत्साहित गर्न सक्ने प्रशस्तै विकल्प छन्। तर त्यहाँका किसान र व्यवसायीको समस्या निराकरण गरी उत्पादन वृद्धितर्फ कसैले चासो देखाएको छैन। निर्वाचनको मुखमा उम्मेदवारसँग चितवनवासीले आधारभूत आवश्यकतामा जोड दिएका छन्। ग्यालेक्सी घर दैलो अन्तर्गत चितवनबाट संवाददाता हिरालाल आचार्य सहित मिलन बुढाथोकी र क्यामेरा पर्सन विष्णु थापाले तयार पारेको यो रिपोर्ट। ग्यालेक्सी घर दैलोको साथमा आइएमई। त्यसैले गर्व गरेर दोहोऱ्याउन मन लाग्छ। आइएमई गर्यो। तीनवटा निर्वाचन क्षेत्र भएको चितवनमा यतिखेर चुनावी सरगर्मीले छाएको छ। गाउँ, सहर तथा विभिन्न भित्री टोलहरूमा समेत चुनावी गफगाफ हुन थालेको छ। चितवनका 3टा निर्वाचन क्षेत्रमध्ये यतिखेर पुराना भनिएका राजनीतिक दल र त्यसैगरी नयाँ राजनीतिक दल र केही स्वतन्त्र उम्मेदवारहरूको समेत तीव्र प्रतिस्पर्धा भएको हामी देखिरहेका छौँ। ग्यालेक्सी घर दैलो अन्तर्गत चितवनका विभिन्न निर्वाचन क्षेत्रका ठाउँहरूमा पुगेर हामी यस क्षेत्रका मतदाताहरूका अपेक्षाहरू के छन् र यहाँ उम्मेदवारहरू भोट माग्नका लागि के कस्ता चुनावी एजेन्डा लिएर आइरहेका छन् भन्ने विषयमा हामीले चुनाव केन्द्रित कुराकानी ग्यालेक्सी घर दैलोमा देखाउनेछौँ।
अब यो चितवनमा यतिखेर देशैभरि जस्तै चुनाव लागेको छ, चुनावी सरगर्मी बढेको छ होइन। यो पुरानो केबी लाइन अर्थात् अहिलेको नयाँ दरबार मार्गमा छौँ हामी। यहाँ चाहिँ सुकुम्बासी बस्तीहरू धेरै हुनुहुन्छ, करिब 300 घर परिवार सुकुम्बासी बस्ती हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ। तपाईँहरूको समस्या के छ यहाँका नागरिकहरूलाई नेताहरूसँग के माग राखिरहनु भएको छ? हाम्रो समस्या भनेको हामीलाई बाटोघाटो राम्रो होस्, हामीलाई लालपूर्जा छिटो, हामीलाई छिटोभन्दा छिटोमा हामीलाई लालपूर्जा चाहियोस्, लालपूर्जा अगाडि आओस् भन्ने कुरा हाम्रो धारणा त्यति मात्रै छ। अहिले चुनाव आइरहेको छ, धेरै उम्मेदवारहरू तपाईँसँग दलका स्वतन्त्र उम्मेदवारहरू पनि आइरहनु भएको होला। योभन्दा अगाडि पनि धेरैले तपाईँहरूलाई यही एजेन्डा मागे होलान्। अब किन पुरा गरेनन् पहिले? अहिलेकालाई पुरा गर्ने आश्वासन दिएका छन् कि छैनन् तपाईँहरूलाई? पहिलाकाले नै अहिलेकाले आश्वासन दिएर भनिरहेका छन् सबले, हामी दिन्छौँ, लिएर बाँड्छौँ, हामी यो चुनावको माहौल छ, चुनावपछि हामी तुरन्त लिएर बाँड्छौँ भन्ने भने। योभन्दा अगाडि पनि भनेर चाहिँ त्यत्तिकै भने मुखै देखाउन छोड्नुभयो उहाँहरूले। लालपूर्जा नहुँदाखेरि तपाईँहरूलाई के समस्या भइरहेको छ यहाँ? समस्या त्यस्तै, अब कसैको छोरा लालपूर्जा हुने जग्गा राखेर अस्ट्रेलियातिर पठाएछन्, कसैले के गरेका छन्, हाम्रो त्यस्तो राख्नेलाई पनि छैन, त्यही समस्या छ हाम्रो। मेट्रो सिटी भनेर भनिन्छ, महानगरबाट 2 किलोमिटर, नगरपालिका महानगरको अफिसबाट 2 किलोमिटरको बाटो हो यो। अब यस्तो ठाउँमा अब बजेट ल्याउनको लागि यिनीहरू के गर्छ भन्दा तानातान गर्छ। के गर्छ भन्दाखेरि उही बोलिङ। चुनाव आयो भन्छन् नेताहरू, तपाईँहरूको घर दैलोमा के भन्ने आउँदैछ? आफ्नैलाई गर्ने हुन्, जनतालाई यिनले चाहिने खास केही गरेका छैनन्। अब समयअनुसार अलिकति यसो लिएर आएर अलिअलि यसो कतै चाहिने यता ढलछल यताउति कतै कतै चाहिने अलिअलि छितर चाहिँ गर्ने हुन्। खासै काम चाहिँ अहिलेसम्म गरेको छैनन्। विदेशी रेमिट्यान्स पठाएर चाहिँ यो विकास भएको छ, त्यही पनि नेताहरूले भुँडी भर्छन्। हाम्रा हुनहार युद्ध नेता युवकहरू सबै विदेश पलायन भए, साह्रै दुःख लाग्छ त्यो सम्झिँदा। चितवनको निर्वाचन क्षेत्र नम्बर 3 अन्तर्गत हामी यो विभिन्न कृषियोग्य भूमिका आसपासका स्थानीय बासिन्दाहरूसँग कुराकानी गरिरहेका छौँ। यहाँबाट उत्पादन हुने अधिकांश अन्न, फलफुल, तरकारी लगायतका चिजहरू काठमाडौँमा समेत खपत हुन्छ। तर यो ठाउँमा यति राम्रो कृषियोग्य भूमि भए तापनि किसानहरूको समस्या भने जिउका तिउँ छ। समयमा मल बिउ नपाएको गुनासो अन्य ठाउँका जस्तै यस क्षेत्रका किसानहरूको पनि रहिरहेको छ। सुविधा हुन्थ्यो होला नि किसानलाई, किसान भन्ने बेला चाहिँ किसानको नाम दिन्छन्, किसानलाई केही पनि देखाएनन्। खालि बाहिर त्यो व्यापारीलाई दिन्छन्, व्यापारीलाई मात्रै छ फाइदा, हामीलाई छैन। किसानलाई के कतैबाट पनि छैन। दुध बेच्छन्, दुध अब भैँसी पाल्छन्, 4-5वटा भैँसी पाले हम दुध बेचे हम, लगेर डेरीमा दिन्छन्, उही सेयरवालाले आफ्नो पेट भर्छन्। हामीलाई अब त्यही 65-70 पार्छन्, उनीहरूले खान्छन् 140 रुपियाँ टक्कै खान्छन्। अनि के फाइदा छ? हामीलाई फाइदा छैन। अनि किसानलाई हेरे छैनन् नेताले। तपाईँहरूको समस्याहरू चाहिँ के छन् यहाँ? अब हाम्रो समस्या भनेको अब बालबच्चा पढाउनु पऱ्यो होइन। अब केजी किसानी नगरिकन केही हुँदैन। अब काम गऱ्यो भाउ आउँदैन। अब यस्तै अब बच्चाहरूलाई पनि पढाउनु पऱ्यो, घर समस्या भाउ आउँदैन भन्नुभयो नि, त्यो भने अहिले हामीले बेच्न लाग्यौँ। अब अहिले हामीले चाहिँ 120 रुपियाँ किलो किनेर खान्छौँ। हामीले बेच्ने बेलामा यो 50 रुपियाँ किलो नै आउँदैन, 30 रुपियाँ किलो नै आउँदैन। त्यसका लागि चाहिँ राज्यले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ? अब राज्यले चाहिँ अब सबैको अब एउटै किसानीहरूलाई चाहिँ कहिले पनि किसानको मिहिनेत चाहिँ कसरी उब्जाउ गरे, कति खर्च छ, कति आम्दानी, कति चाहिँ मिहिनेत गरे, त्यसको चाहिँ अलिकति सरकारले पनि बुझिदिनु पऱ्यो कि। यो पुलकै हाम्रो समस्या छ। मेन हाम्रो समस्या भने यो पुलको बर्खा महिना लागि हाम्रो यो गाउँमा बाढी पस्छ। त्यस्तो पुल त चाहिन्छ, तर पुल हाम्रो यो साङ्ग्रो भएर त्यही भएर अनि पानी अट्दैन। अब तपाईँको बर्खा महिनामा त अब जति तपाईँको माथिको पानी सबै यसैमा आउँछ। अनि त्यही भएर अनि यो पुलमा पानी अट्दैन। यो पुललाई अलिकति फराकिलो गर्न पाएको भए हाम्रो गाउँलाई नि अब अलिकति अब बाढीबाट जोगिन्थ्यो कि भनेर। हाम्रो यो महिनावासी सबै बनाउने 110 धुरी छ, सबैमा तपाईँको यो बाढी आउँछ। तपाईँहरूको समस्या खास के छन् यहाँ चितवनका व्यवसायहरूको, विशेष भनौँ यो सौराहाको?
अब यहाँ त हामी समस्तै समस्याबाट गुज्रिएका छौँ होइन। अब यो कोरोना पछि भन्दा नि कोरोना अगाडिदेखि नै यहाँका विभिन्न समस्याहरू छन्, जुन समस्याहरू चाहिँ कहिले पनि सरकारले नदेखेको नहेरेको र चाहिँ हामी व्यवसायहरूबाटै सकेसम्म चाहिँ समन्वय गरेर अगाडि बढ्ने कुराहरू हुन्। यहाँका पूर्वाधारहरू केही पनि छैनन् होइन। जति बाटाघाटहरू बनाएका छन् ती पनि हामीले आफैले चाहिँ बनाएको अवस्थामा छ। र अहिले कोरोना पछि चाहिँ हामीलाई विशेष गरेर चाहिँ यो ब्याङ्किङका कुराहरू चाहिँ ब्याङ्कका ब्याजहरू, ब्याङ्कका चाहिँ सेड्युलिङका कुराहरू जुन अहिले चाहिँ हामीले 8% दरले ब्याजमा चाहिँ ऋणहरू लिएका थियौँ भनेदेखि अहिले गएर 16% पुगेको छ। हाम्रो व्यवसाय चलेको अवस्था छैन, हामीले ब्याज र साउ चाहिँ तिर्न सक्ने अवस्था भएको छैन। ब्याङ्कले हामीलाई प्रत्येक ताकता गरेकै छ। राम्रा व्यवसायहरू चाहिँ प्लान हुँदै गएका छन्। कतिपय चाहिँ व्यवसायहरूले चाहिँ अहिले साउ र ब्याज तिर्न नसकेर चाहिँ होटल बिक्री गर्ने अवस्था पुगेको छ, कति बिक्री भइसके। यसले गर्दाखेरि के छ एउटा समस्या परेको छ भने हामी हिजोका दिनमा चाहिँ ब्याङ्क एकदम राम्रो चाहिँ ऋणी थियौँ भनेदेखि अहिले हामी ब्ल्याक सूचीमा पर्ने चाहिँ एउटा ठुलो चाहिँ सङ्केत देखिएको छ, खतरामा परेको छ। र अहिले पनि हामी चाहिँ यही मुद्दामा लडिराखेका छौँ कि हामीले रिसेड्युलिङ हुन पर्यो, ब्याङ्कको ब्याजहरूलाई हामीले सरलीकरण गर्नु पर्यो, हाम्रो व्यवसायलाई पुनः सुचारू गर्न र हामी चाहिँ फेरि राम्रा व्यवसाय बन्न र हामी भोलिका चाहिँ दिनमा फेरि व्यवसायलाई अगाडि बढाएर चाहिँ देशको एउटा अर्थतन्त्रको मेरुदण्ड सम्हाल्न चाहिँ सक्षम हुन्थ्यो भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ। यी कुराहरू हामीलाई केही पनि सरकारले चाहिँ अहिलेसम्म हेरेको अवस्था छैन। जति पनि बाह्य टुरिस्ट अथवा आन्तरिक टुरिस्टहरू आउँछन्, हात्तीकै अन्तर्गत हात्तीकै मुभमेन्टबाट हात्ती सफारी, हात्ती प्रतियोगिता, जुन हात्ती सुन्दरी प्रतियोगिता, हात्तीको फुटबल, हात्ती महोत्सव हामीले मनाइरहेको छौँ। यो 17औं संस्करण पुगेको छ र सौरा आउने भनेकै यहाँको बाघ, गैँडा, भालु, जङ्गली जनावर हेर्न आउने हो। त्यसको लागि 12 मास 12 काल जिप सफारी हुँदैन, जङ्गल वक पनि अलिकति रिस्की छ। त्यसले गर्दा 99% टुरिस्टले चाहने भनेको हात्ती सफारी हो, चाहे चाहेर होस् चाहे नचाहेर होस्। त्यसले गर्दा व्यवसायहरूले हात्ती पाल्न बाध्यता छ र नेपाल सरकारसँग हात्ती इनफ छैन। त्यसले गर्दा हामीले पालेका छौँ र हाम्रो संस्थामा 65वटा हात्ती थियो भने कोरोनाको कारणले विस्थापित भएर अहिले 35वटा मात्रै छ। यो दुर्भाग्यवश हो। यसको उच्च शिर राख्ने हो भने मैले अघि भने जस्तो सौराको लागि हात्ती अपरिहार्य छ र यसलाई बचाउनको लागि हामीलाई चय चरणको व्यवस्था चाहिँ हुनुपर्ने अपरिहार्य छ। किनभने निजी हात्तीहरू नेसनल पार्कभित्र जान पाउँदैन, त्यो नेपालको कानुनले दिएको छैन। त्यो कानुनलाई परिमार्जन गरेर निजी हात्तीहरूले चय चरणको व्यवस्था गर्यो भने यहाँको हात्तीहरू विस्थापित हुन रोकिन्छ र यहाँको पर्यावरणले देशलाई नै टेवा पुर्याइरहेछ। अहिले मसँग 2टा हात्ती छ। हात्तीको कस्ट मासिक 1 देखि 1.5 लाख रुपियाँ खर्च हुन्छ। हाम्रो संस्थाको माग र मेरो व्यक्तिगत माग, सबै व्यवसायीको माग के हो भने यो विस्थापित हुन लागेको जनावर जो मैले अघि नै भने जस्तो हात्तीको राजधानी सौरामा यो विस्थापित भयो भने त्यसको लागि नै दुर्भाग्य हुन्छ। त्यसले गर्दा चय चरणको व्यवस्थाको लागि त्यो 1.5 लाख रुपियाँ बचाउनको लागि पनि सरकारले थाई सावधानको लागि नेसनल पार्कभित्र कुहिए सडेको जुन घाँसहरू छ जो बाढीले लान्छ त्यसलाई चय चरणको व्यवस्था केही सीमित क्षेत्रमा 932 स्क्वायर किलोमिटर हाम्रो नेसनल पार्क फैलिएको छ भने त्यो ग्रास लाइनको केही पाटो चाहिँ हामीलाई दिएर चाहिँ त्यो समाधान भयो भने हात्ती चाहिँ विस्थापित हुनबाट रोकिन्छ जस्तो लाग्छ मलाई। मुलुकको केन्द्र भागमा पर्ने चितवन कृषि तथा पर्यटनका हिसाबले निकै अगाडि रहेको छ। निर्वाचन नजिकिँदैछ। हामीले चितवनका 3वटै निर्वाचन क्षेत्रका विभिन्न ठाउँहरूमा पुगेर त्यहाँका स्थानीयहरूको गुनासो सुन्ने प्रयत्न गऱ्यौँ। अब चितवनको यो भूमिबाट प्रतिनिधि सभा र प्रदेश सभाको प्रतिनिधित्वको लागि कसलाई चुनेर यहाँका स्थानीयहरूले पठाउने हुन् त्यो निर्वाचनपछि नै तय हुनेछ। क्यामेरा पर्सन विष्णु थापाका साथमा चितवन सहकर्मी हिरालाल आचार्य र मिलन बुढाथोकी, चितवन। ग्यालेक्सी घर दैलोको साथमा आइएमई। त्यसैले गर्व गरेर दोहोऱ्याउन मन लाग्छ आइएमई गरेर। अब केही न्युज संक्षेपमा। उत्तर कोरियाले राजधानी प्योङयाङबाट अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको छ। उत्तर कोरियाले अमेरिकासम्म मार हान्ने उद्देश्यले तयार गरिएको आइसिबिएम क्षेप्यास्त्र प्रहार गरेको जापानको रक्षा मन्त्रीलाई उद्धत गर्दै बीबीसीले जनाएको छ। क्षेप्यास्त्र जापानी टापु होक्काइदोबाट 210 किलोमिटर पश्चिमी समुद्रमा खसेको जापानको कोस्ट गार्ड विभागले जनाएको छ। उत्तर कोरियाले हिजो पनि छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको थियो। कोरियाली प्रायद्वीपमा केही महिना यता अमेरिकी सैन्य गतिविधिको जवाफमा उत्तर कोरियाले क्षेप्यास्त्र प्रहार गरिरहेको छ। उसले पछिल्ला 2 महिनामा 50 भन्दा बढी क्षेप्यास्त्र प्रहार गरिसकेको छ। क्षेप्यास्त्र प्रहारलाई लिएर अमेरिकाले कडा निन्दा गरेको छ भने दक्षिण कोरियाले उत्तर कोरिया विरुद्ध प्रतिरोधात्मक कारबाही गर्न आह्वान गरेको छ। भारतले विक्रम एस नामको पहिलो निजी रकेट अन्तरिक्षमा
प्रक्षेपण गरेको छ। हैदराबादको एक निजी स्टार्टअप कम्पनी स्काई रुटले बनाएको रकेट श्रीहरिकोटाबाट आज प्रक्षेपण गरिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। रकेटको नाम भारतको अन्तरिक्ष अनुसन्धान सङ्गठन इसरोका संस्थापक डाक्टर विक्रम साराभाईको नामबाट राखिएको हो। प्रक्षेपणसँगै भारतको अन्तरिक्ष प्रविधिमा निजी रकेट कम्पनीको प्रवेश भएको छ। निजी कम्पनीले रकेट प्रक्षेपण गर्ने देशहरूको सूचीमा भारत समावेश हुनुलाई ठूलो उपलब्धिको रूपमा लिएको छ। युएईसँगको 3 खेलको एकदिवसीय खेलमा नेपालले जितेको छ। अन्तिम खेलमा 6 विकेटले विजयी भएपछि नेपालले श्रृङ्खला 2-1ले जितेको हो। नेपालले पहिलोपटक घरेलु मैदानमा 2 राष्ट्र सम्मिलित एकदिवसीय श्रृङ्खला जितेको हो। कीर्तिपुर स्थित त्रिवी मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको युएईले निर्धारित ओभरमा 9 विकेट गुमाएर 176 रन बनायो। आयान खानले अभिजित 54 रन बनाए। 93 रनमा 9 विकेट गुमाएको युएईका लागि आयान र हजरत बिलालले सम्हालिएको ब्याटिङ गर्दै अभिजित 83 रनको साझेदारी गरे। बिलालले 20 रन बनाए। यस्तै अलिसान सरफुले 33 र रोहन मुस्तफाले 22 रन जोडे। गुलसन झा, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले 2-2 विकेट लिए। 177 रनको लक्ष्य नेपालले 40 ओभर 1 बलमा 4 विकेट गुमाएर पुरा गर्यो। खराब सुरुवात गरेको नेपालका लागि आसिफ शेख र ज्ञानेन्द्र मल्लले सम्हालिएको ब्याटिङ गर्दै 122 रनको साझेदारी गरे। ज्ञानेन्द्र 64 रनको अर्धशतकीय पारी खेल्दै दोस्रो विकेटका रूपमा पेभिलियन फर्किए। आसिफले अभिजित 88 रन बनाए। राष्ट्रिय टोलीबाट ज्ञानेन्द्र र आसिफले 5औं एकदिवसीय अर्धशतक बनाएका हुन्। घरेलु मैदानमा नेपालले 2 देशीय श्रृङ्खला जितेको यो पहिलो पटक हो। रोहित पौडेल पहिलो कप्तानीमै नेपाललाई श्रृङ्खला जिताउन सफल भए, तर उनको ब्याटिङ भने निराशाजनक रह्यो। अब नेपाल आइसिसी विश्वकप लिग 2 खेल्न नामिबिया जानेछ। नेपाल र युएई बीचको खेलमा बल टु बल सट्टेबाजी गरेको आरोपमा प्रहरीले काठमाडौँको त्रिवी मैदानबाट एक समूहलाई पक्राउ गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले 50 जनाको समूहलाई नियन्त्रणमा लिएको हो। उनीहरूको साथबाट मोबाइल र नगद समेत बरामद गरेको सिआइबीले जनाएको छ। पहिलो खेलबाट नै शङ्कास्पद देखिएकाहरूलाई निगरानीमा राखी आज पक्राउ गरिएको हो। उनीहरूले मैदानमा बसेर बल टु बल एपको माध्यमबाट सट्टेबाजी गरेको प्रहरीको आरोप छ। निर्वाचन सम्बन्धी थप सामग्री सोनिका अर्यालबाट। 2077 साल जेठ 7 गते नेपालले आफ्नो अतिक्रमित भूभाग समेटेर नयाँ नक्सा सार्वजनिक गर्यो। लामो समयदेखि भारतले भोग चलन गर्दै आएको ब्यास गाउँपालिका 1 मा पर्ने लिपुलेक लिम्पियाधुराका 3 गाउँलाई नयाँ नक्सामा उतारियो। आसन्न निर्वाचनमा प्रमुख दलहरूको प्रमुख चुनावी मुद्दा पनि चुच्चे नक्सा बन्यो। तर नक्सामा समेटिएको 3 वर्ष हुँदा पनि त्यस क्षेत्रमा अहिलेसम्म सरकारले निर्वाचन भने गराउन सकेको छैन। भारतसँग निष्कर्ष निकाल्ने गरी वार्ता समेत हुन नसक्दा नक्सामा समावेश गरिएको क्षेत्रका नागरिक मतदाता हुन सकेका छैनन्। मङ्सिर 4 को निर्वाचनमा पनि गुन्जी, नाभी र कुटीका नागरिक आफ्नो मताधिकार प्रयोग गर्नबाट वञ्चित भएका छन्। 2018 सालमा राष्ट्रिय जनगणना गर्दा समेटेको नेपालले त्यसपछि गुन्जी, नाभी र कुटीमा आफ्नो उपस्थिति गुमायो। अतिक्रमित भूभागको 335 वर्ग किलोमिटर क्षेत्रफल समेटेर नेपालले कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर सहितको चुच्चे नक्सा बनायो। तर गुन्जी, नाभी र कुटी भारतको अतिक्रमणबाट फिर्ता ल्याउन कुनै पहल भने भएन। त्यहाँका नागरिकसँग केही ऐतिहासिक पुराना नेपाली कागजात भए पनि नयाँ नागरिकता नभएका कारण मतदाता नामावली सङ्कलन नै नभएकाले सो क्षेत्रमा चुनाव हुन नसकेको निर्वाचन आयोगको भनाइ छ। अगाडि चाहिँ अब कतिपय जनगणना गरेको अथवा पहिलाका कुराहरू चाहिँ भएको भन्ने कुराहरू चाहिँ छ। अब त्यसको आधारमा मात्रै अहिले हामीले निर्वाचन गराउन सक्ने कुराहरू भएन। अहिलेको मतदाता नाली अनुसार थाई बसोबास गरेको हुनु पर्यो, नेपाली नागरिकताको प्रमाणपत्र हुनु पर्यो। यी चाहिँ अनिवार्य शर्त हुन्। हाम्रो मतदाता नालीले त्यो व्यवस्था गरेको हुनाले हामीले अहिलेको कानुनलाई टेकेर गर्नुपर्ने भएको हुनाले उहाँहरूसँग नागरिकता नभएको कारणले गर्दा हामीले मतदाता नाली दर्ता गर्न सकेनौँ। नागरिकता नभएका कारण नामावली सङ्कलन नभएको तर्क निर्वाचन आयोगले गरे पनि नागरिकता वितरणमा भूमिका खेल्नुपर्ने निकाय गृह मन्त्रालय भने सकेसम्म यो विवादबाट पन्छन चाहन्छ। यो विषयबाट पन्छन चाहेको गृहको कर्मचारी तन्त्रभन्दा माथि राजनीतिक नेतृत्वले गर्नुपर्ने निर्णय र आँट भएकाले पनि
लिम्पियाधुरा क्षेत्र राष्ट्रियताको राजनीतिक नाराभन्दा बाहेक नेपालको पहुँचमै पुग्न नसकेको बुझ्न गाह्रो भने छैन। त्यहाँका नागरिकता पाए कि पाएनन् भन्ने कुरा हामीले अलग रूपमा हेर्नुपर्ने हुन्छ। माग गर्नलाई, आउनेलाई र नेपाली नागरिकता ऐनअनुसार, संविधानअनुसार प्राप्त गर्नुपर्ने नागरिकले सबैले पाइरहेछन्। अब र लिम्पियाधुरा लगायत अरू स्थानहरू हुन सक्छन्। अब नागरिकताका अरू इस्युहरू पनि होलान्, अरू विषयहरू यो विषयमा अरू चाहिँ फोरममा अरू बेलामा छलफल गर्नुपर्छ। नेपालको नयाँ नक्सामा समेटिएको ब्यास गाउँपालिका 1 को लिपुलेक र लिम्पियाधुरामा 5 गाउँ छन्, जसमध्ये 2 गाउँ छाङ्ग्रु र तिङ्कर नेपालकै नियन्त्रणमा रहे पनि नाबी, गुन्जी र कुटी भारतको नियन्त्रणमा छन्। छाङ्ग्रु र तिङ्करका नागरिक आफ्नो मताधिकारको प्रयोग गर्न सदरमुकाम खलङ्गातिर झरे पनि नाबी, गुन्जी र कुटी क्षेत्रमा नेपालको उपस्थिति समेत शून्य भएकाले त्यहाँ के भइरहेको छ समेत सरकारलाई थाहा छैन। त्यसो बुझ्न सक्ने केही अवस्थै हुँदैन सर। अब त्योभन्दा छाङ्ग्रोभन्दा माथि त्यो नोटिफाई एरिया भयो, त्यहाँ हामी न जान मिल्ने न केही गर्न मिल्ने हुन्छ। त्यहाँका केही मान्छेहरू भेटघाट भयो भने कतै बजारतिर मात्रै हो। अब त्यसो कुरा गर्न पनि गाह्रै हुन्छ। नेपालले सन् 1816 को सुगौली सन्धिका आधारमा महाकाली नदीको पूर्वी भागमा पर्ने लिम्पियाधुरा, कालापानी र लिपुलेक सहित सबै क्षेत्र आफ्नो भूभाग रहेको बताउँदै आएको छ। नक्सामा समेटिए पनि प्रशासनिक कमजोरी अनि राजनीतिक इच्छा शक्तिको अभावका कारण लामो समयदेखि त्यहाँका नागरिक मताधिकारबाटै वञ्चित छन्। उनीहरूसँग देशले दिने नागरिकतासम्म नहुँदा मतदाता नामावलीमा नाम छैन। त्यसैले उनीहरू नेपालको भौगोलिक परिधिभित्र रहे पनि नागरिक हुनुका हिसाबले पाउने सुविधाबाट भने वञ्चित छन्। क्यामेरामा सञ्जय घिमिरे र सबिन महर्जनका साथमा गोविन्द कुँवर र पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि निर्वाचन आयोगले करिब 3.5 करोड रुपैयाँमा सेनिटाइजर किन्यो। उसले सेनिटाइजर निर्वाचन सामग्रीसँगै 22,000 भन्दा बढी मतदान केन्द्रका लागि पठायो। तर केन्द्र निर्माण नहुँदै सेनिटाइजर फिर्ता मगाइएको छ। यसको कारण हो औषधि व्यवस्था विभागले विषाक्त केमिकलको मात्रा अत्यधिक रहेको कारण देखाएर प्रयोग नगर्नु भन्नु। आयोगको परीक्षणबाट एकातिर ठेकेदारको बदमासी बाहिर आएको छ भने अर्कातिर आयोगको खरिदमाथि पनि प्रश्न उठेको छ। निर्वाचनका दिन मतदान स्थलमा प्रयोगका लागि आयोगले टेन्डर गरेरै सेनिटाइजर खरिदको ठेक्का एक कम्पनीलाई दियो। ठेक्का पाउने कम्पनी हो मेडिपोइन्ट इन्टरनेसनल। उसले प्रतिगोटा 150 रुपैयाँका दरले 2,30,000 बोतल सेनिटाइजर उपलब्ध गराउने ठेक्का पाएको थियो। मेडिपोइन्टले ठेक्का सम्झौता अनुसार तोकिएको परिमाणमा आयोगलाई सेनिटाइजर उपलब्ध गरायो। तर सेनिटाइजर मापदण्ड बाहिरको मात्रै होइन, प्रयोगका लागि अत्यन्त हानिकारक रहेको प्रयोगशाला परीक्षणबाट खुलेको छ, जसका कारण आयोगले मतदान केन्द्रमा पठाइसकिएका सेनिटाइजर फिर्ता मगाएको छ। तोकिएको स्पेसिफिकेसन बमोजिमको औषधि नभएको र त्यसमा विषाक्त पदार्थ भएको भन्ने रिपोर्ट प्राप्त भएपछि अब त्यो औषधिजन्य कुरा भएकोले र त्यो भरे त्यसले शारीरिक रूपमा नोक्सानी पुर्याउन सक्ने सम्भावना हुने भएको हुनाले अहिले आयोगले सबै निर्वाचन अधिकृत कार्यालय, जिल्ला निर्वाचन कार्यालयलाई उक्त सेनिटाइजर प्रयोग नगर्नका लागि र यथास्थानमा यथास्थितिमा राख्नका लागि परिपत्र गरेको छ। औषधि व्यवस्था विभागले कार्तिक 30 गते सूचना जारी गर्दै भारतीय कम्पनी ग्लोबल हेल्थ केयरले उत्पादन गरेको GHC हैन्ड सेनिटाइजरमा विषाक्त मिथाइल अल्कोहलको मात्रा अत्यधिक रहेको पुष्टि गरेको थियो। उक्त कम्पनीको ब्याच नम्बर केयर 11-22 डिसेम्बर 2024 रहेको 500 ml को सेनिटाइजर गुणस्तरहीन रहेको पाइएपछि यसको प्रयोग नगर्न विभागले निर्देशन दिएको थियो, जसका कारण आयोगले मतदान केन्द्रहरूबाट फिर्ता मगाउनु परेको हो। तर आयोगमाथि पनि प्रश्न उब्जिएको छ। उसले ठेकेदारले उपलब्ध गराएको विषाक्त खालको सेनिटाइजर के आधारमा बुझ्यो, जबकि आफूले तोकेको मापदण्ड अनुसार भए नभएको परीक्षण बिना ठेकेदारबाट सामान बुझ्न नहुने कानुनी व्यवस्था नै छ। आफ्नो कमजोरी लुकाउन आयोगले यतिखेर ठेकेदारमाथि दोष थोपरेको छ। विषाक्त सेनिटाइजर किनेको बाहिरिएपछि आयोगले ठेकेदारलाई भुक्तानी नदिएको र थप कारबाही अगाडि बढाएको बताएर आफूलाई पानीमाथिको ओभानो देखाउन खोजेको छ। अहिले यो प्रयोग नगरेर अरू थप कानुनी प्रक्रियाहरू अगाडि बढाउने भनेर निर्णय गरेको छ। अब हामीले त्यस्तो अवस्थामा के गर्ने होइन, भुक्तानी त अब स्वभावै रोकिन्छ। त्यसपछि अब उहाँहरूलाई अरू थप के गर्ने हो
त्यसको गम्भीरता कस्तो हो अब हामी औषधि व्यवस्था विभागसँग पनि फेरि छलफल पनि गर्छौँ उहाँहरूको रिपोर्टको आधारमा अब गर्नुपर्ने कानुनी प्रक्रिया के हो किनभने यो त औषधिसँग रिलेटेड विषय भयो उहाँहरूसँग पनि हामीले कोअर्डिनेसन गर्नुपर्छ हाम्रा प्रचलित ऐन कानुन सबै हेरेर अब भोलिका दिनमा अब थप स्टेप्स कस्तो चाल्ने भन्ने कुरो आयोगबाट निर्णय गराएर गर्छ। सेनिटाइजर खरिद प्रक्रियामा केन्द्रका कर्मचारीको समय मात्र खर्च भएन, मतदान केन्द्रमा ढुवानी गर्दा र त्यहाँबाट फिर्ता गराउँदा पनि खर्च भएको छ। यसको क्षति चाहिँ कसले बेहोर्छ प्रश्न उठेको छ। क्यामेरामा रविन्द्र श्रेष्ठका साथमा अङ्गराज नेउपाने र शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। बजारमा तरलता अभाव र चर्को ब्याज दरका कारण गाडी विक्रेताले भन्सार जाँच पास गर्न नसक्दा विभिन्न भन्सार कार्यालयमा 2600 भन्दा बढी सवारी साधन थन्किएका छन्। भन्सार कार्यालयले पटक पटक ताकेता गरे पनि व्यवसायीले भन्सार तिरेर गाडी भित्र्याउन सकेका छैनन्। यसले गाडी व्यवसाय नै ठप्प प्राय भएको छ भने 100 भन्दा बढी सवारी साधनका सोरुमहरू बन्द भएका छन्, जसको असर प्रत्यक्ष रोजगारमा समेत परेको छ। भन्सार कार्यालयले सवारी साधनको जाँचपासका लागि पटक पटक ताकेता गरिरहेको छ, तर व्यवसाय नगएपछि सवारी साधन भन्सारमै थन्किएका छन्। बैंकले ब्याज दर बढाउँदा व्यवसायीले भारत र चाइनाबाट ल्याएका गाडीहरू भन्सार तिरेर नेपाल भित्र्याउन नसकेका हुन्। व्यवसायीले जाँचपास गरेर सवारी साधन भित्र्याउन नपाउँदा व्यवसाय नै ठप्प भएको छ भने गाडी पार्किङमा राखे बापत दैनिक 500 तिर्नुपर्ने हुँदा करोडौँको घाटा भइरहेको व्यवसायीहरूको गुनासो छ। हाल बजारमा कमर्सियल गाडीहरूको बिक्री समेत 70% घटेको छ। अहिले बजारमा कुनै खाले गाडीको पनि माग छैन। बिक्री 70%ले ओह्रालो लागेको 7 महिना हुन लागेको व्यवसायी बताउँछन्। यो पार्किङ शुल्क मात्रै तिर्नुपर्ने अवस्थामा गइसकेको छ। हामीलाई आफैलाई पनि लस छ, हामी पनि त्यहाँ राख्न चाहँदैनौँ, हामी सोरुममा ल्याएर बेच्न चाहन्छौँ। तर अब के छ अहिलेको वर्तमान अवस्थामा यो जुन आर्थिक मन्दी छ त्यसले गर्दाखेरि हामीले गाडीहरू बेच्न सकेका छैनौँ अनि गाडीहरू स्टकमा रहेको छ। अब त्यहाँ अनि गाडी भन्सारबाट पनि हामीले छुटाउन सक्दैनौँ किनभने हामीले त्यहाँ उताबाट भारतबाट या अन्य देशबाट ल्याएको मूल्यभन्दा 2 गुणा 3 गुणा बढी त भन्सार बुझाउनुपर्छ। त्यो पैसा हामीसँग अहिले ब्याङ्कले उपलब्ध गराउन सक्दैन भनिरहेको छ। नेपालमा सवारी साधनका सोरुमहरू 1000 भन्दा बढी छन्, जसमा 1 लाख कर्मचारी प्रत्यक्ष रूपमा कार्यरत छन्। तरलताको अभाव र ब्याजदर वृद्धिका कारण झन्डै 100 भन्दा बढी सोरुमहरू बन्द भएका छन्, कयौं बन्द हुने अवस्थामा छन्। भन्सार विभाग गाडीहरूको जाँचपास नहुँदा देशको राजस्व यस आर्थिक वर्षको 4 महिनामा झन्डै 35%ले राजस्व घटेको भन्सार विभागका निर्देशक बताउँछन्। यार्डभित्र आएका सवारी साधनहरू नियमित रूपमा जाँचपास भइदियो भने अहिलेकै यही सङ्ख्यालाई हेर्ने हो भने नि झन्डै भनौँ न करिब 2 अरबभन्दा बढी राजस्व चाहिँ यो समयमा भन्सारमा चाहिँ जम्मा भइसक्नुपर्ने कुरा हो। अब हामीले 3 महिनाको सार्वजनिक गरिसकेका छौँ तथ्याङ्क र यो 4थो महिना पनि समाप्त भइसकेको छ। अहिलेसम्म राजस्वको हिसाबले हामीले चाहिँ राजस्व करिब अहिलेसम्म 4 महिनाको लक्ष्यको आधारमा तुलना गर्दाखेरि 64% मात्रै भन्सार राजस्व असुल भएको अवस्था छ। 202 अरब उठाउनु पर्नेमा हामीले 129 अरब राजस्व सङ्कलन गर्न सकेको अवस्था हो। व्यवसायीले बैंकको ब्याज थेग्न नसक्ने अवस्थामा पुगेको बताउँछन्। आयात प्रतिबन्धले व्यवसाय नै सङ्कटमा पुगेको उनीहरूको गुनासो छ। बैंकको ब्याज वृद्धिका कारण व्यवसायीले मात्र होइन ग्राहक पनि गाडी खरिद गर्न नसक्ने अवस्थामा पुगेकाले यसका विरुद्ध आन्दोलनमा उत्रने नाडाको तयारी छ। बिजनेस ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरका अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। पर्सि हुने चुनावका लागि 22,000 भन्दा बढी मतदान केन्द्र तयार। भोट हाल्ने तरिकाबारे भने मतदातामा अझै अन्यल। प्रमुख चुनावी मुद्दा बनेको लिपुलेक, कालापानी र लिम्पियाधुराका नागरिक यसपटक पनि मतदानबाट वञ्चित। नागरिकता वितरण नहुँदा नामावली सङ्कलन नै नभएको आयोगको तर्क। चर्को ब्याज दरको असर अटो व्यवसायमा। भन्सार जाँचपास गर्न नसक्दा 2600 भन्दा बढी सवारी साधन नाकामै, 100 भन्दा बढी सोरुम बन्द।
उत्तर कोरियाद्वारा अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार, अमेरिकासम्म मार हान्न सक्ने क्षेप्यास्त्र, जापानी टापु होक्काइदो नजिकै खसेको जापानको दावी। र युएसँगको 3 खेलको 1 दिवसीय श्रृङ्खला नेपालले जित्यो। निर्णायक खेलमा 6 विकेटले विजयी आसिफ शेख र ज्ञानेन्द्र मल्लको अर्धशतक। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour live.